साथीहरु ग्लोबल आइएमई बैंकको मोबाइल बैंकिङ थ्रु 8 लाख रुपैयाँ गायब अथवा चोरी। साथी तपाईले यो न्यूज हेर्नु भएको पनि होला कि टेकपाना न्यूजले यो न्यूज राखेको छ कि अहिलेको समयमा विभिन्न हामीले मोबाइल बैंकिङहरुको प्रयोग गरिरहँदा यस्ता खालका विभिन्न जोखिमहरु अथवा घटनाहरु घटिरहेका हामी सुन्ने गर्छौं। साथीहरु आज मैले तपाईहरुलाई यस्ता घटनाहरु किन घट्ने गर्छन् र यस्ता घटनाबाट बच्नका लागि के गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारीहरु प्रदान गर्नेछु। साथीहरु नमस्कार, म एसटी नोबानी एसटी न्यूज च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु यो केसमा के भएको थियो भने मैले सम्पूर्ण न्यूजहरु हेर्दाखेरि एकजना व्यक्ति जो मलेसिया गएर फर्किएका थिए उनले आफ्नो मोबाइल नम्बरमा मोबाइल बैंकिङलाई एक्टिभेट गराएर गएका थिए। र साथीहरु अहिलेको अवस्थामा के छ भने पहिलो समस्या सिम जो सेवा प्रदायक छ एनसेलले 6 महिनासम्म यदि हामीले त्यसमा कुनै पनि रिचार्ज अथवा कुनै पनि कलहरु गरेनौ हामीले त्यसलाई अफ राखिदियौ भने त्यो अवस्थामा एनसेलले त्यो सिमलाई अरु कसैको नाममा चाहिँ ट्रान्सफर गरिदिन्छ अथवा अरु कसै व्यक्तिलाई त्यो प्रदान गर्छ। यो अवस्थामा के हुन्छ भने समस्या त्यो व्यक्तिले शैलीसँग पहिला जुन त्यो मोबाइलबाट चलेका फेसबुक एकाउन्ट अथवा मोबाइल बैंकिङ अथवा अन्य कुनै पनि एकाउन्टहरु जो मोबाइल नम्बर थ्रु चल्ने गर्छन् त्यस्ता खालका एकाउन्टहरुमा उसले आफ्नो पहुँच बनाउन सक्छ। किनभने अहिलेको अवस्थामा सबैमा पासवर्ड रिसेट अप्सन राखिएको हुन्छ। पासवर्ड रिसेटको माध्यमबाट उसले आफ्नो मोबाइलमा ओटीपी कोड आउन साथ नयाँ पासवर्ड क्रिएट गर्न सक्छ र मोबाइल बैंकिङ देखि लिएर सम्पूर्ण एकाउन्टहरुलाई पनि ह्याक गर्न सक्छ अथवा आफ्नो हातमा लिन सक्छ। साथीहरु यो अवस्थामा के भएको थियो भने यहाँनिर कुनै पनि एउटा मोबाइल एक्टिभ भएको थियो मोबाइल बैंकिङमा र उ घर आउने बित्तिकै अथवा घर आउने भन्दा पहिला नै 7 लाख रुपैयाँ गायब भइसकेको थियो र घर पुगेर उजुरी गरिसकेपछि बैंकमा कम्प्लेन गरिसकेपछि पनि पुनः तपाईको बाँकी रहेको रकम 1 लाख गायब भएको थियो। साथीहरु कसैले त्यो नम्बरबाट मोबाइल बैंकिङ एक्टिभेट गरेर युज गरिरहेको थियो भन्ने कुरा हामीले सहजै बुझ्न सक्दछौं। साथीहरु अब बैंकले पनि यो अवस्थामा कुनै पनि जवाबदेहिता लिन चाहिरहेको छैन। किनभने हाम्रो आफ्नो लापरवाही अथवा केयरलेसले गर्दा पनि यो काम भइरहेको छ भने कतिपय कन्डिसनमा हामीले हेर्न सक्छौं कि सिम प्रदायक जो छन् नेपाल टेलिकम एनसेल अथवा स्मार्ट जति पनि छन् नेपालमा जसले सिम प्रदान गरिसकेपछि निश्चित समय नचलिसकेपछि त्यो सिमलाई ब्यान्ड गर्नुको सट्टा त्यो सिम अरु कुनै व्यक्तिलाई दिइरहेको छ। यसले गर्दा एउटा व्यक्तिका सम्पूर्ण सिक्रेट कुराहरु गोप्यताहरु अर्को व्यक्तिमा हस्तान्तरण भइरहेका छन्। साथीहरु यो एकदमै नराम्रो पक्ष जस्तो लाग्छ मलाई। किनभने 6 महिना युज नगर्दा बित्तिकै त्यो सिम अर्को व्यक्तिलाई दिँदा अहिलेको अवस्थामा विभिन्न मोबाइल बैंकिङ देखि लिएर विभिन्न खालका अन्य आइडीहरु अथवा जीमेल त्यसै गरेर फेसबुक एकाउन्ट अथवा हामीले अन्य कुनै पनि एकाउन्टहरु क्रिएट गरेका हुन्छौं मोबाइल नम्बरबाटै र साथीहरु सम्पूर्ण कुराहरु अर्काको हातमा जाने सम्भावना यहाँनिर देखिएको छ। त्यसैले साथीहरु सिम प्रदायक जति कम्पनीहरु छन् तिनीहरूले पनि सचेत हुन आवश्यक छ। र साथीहरु यसका लागि म के भन्न चाहन्छु भने अहिलेको अवस्थामा एनसेलले तत्कालै 6 महिना भित्रै नै पुरानो सिम जो रहेको छ बन्द रहेको सिमलाई अर्कोलाई हस्तान्तरण गर्ने गर्छ। तर नेपाल टेलिकमले अथवा एनटीसीले भने अहिलेसम्म त्यस्तो खासै देखिएको छैन। त्यसैले गर्दा एनसेल भन्दा नमस्तेको सिम मोबाइल बैंकिङहरुमा युज गर्न राम्रो मान्छु म। साथीहरु म तपाईहरुलाई आज अन्तिममा के सुझाव दिन चाहन्छु भने तपाईले प्रयोग गर्नुभएको सिम यदि हराउँछ अथवा तपाईको ब्लक हुन्छ भने नेपाल टेलिकमबाट नै त्यसलाई चाहिँ ब्लक गर्नुस् अथवा तपाईले बैंकमा रहेको जुन नम्बर छ त्यो नम्बरलाई तपाईले त्यहाँबाट हटाउन लगाउनुस् अथवा बैंकमा खबर गर्नुस् र तपाईको सिम अथवा मोबाइल हराएको छ भने तत्काल तपाईले आफ्नो बैंक एकाउन्टलाई रोका गर्नु होला र सिमलाई चाहिँ ब्लक गर्नु होला साथीहरु। र तपाईले सकेसम्म आफ्नो सिम अरूलाई युज गर्न नदिनुस् र त्यसै गरेर तपाईले जुन सिम र बैंकमा जुन कनेक्सन राख्नु भएको हुन्छ त्यसलाई सधैं रहिरहनका लागि अथवा राखिरहनका लागि समय समयमा त्यो सिमलाई रिचार्ज गर्ने र डिएक्टिभेट हुन नदिने यी कामहरु गर्नु होला। र साथसाथै तपाईहरुले मोबाइल बैंकिङ भन्दा अझ सुरक्षित कनेक्ट आईपीएस को प्रयोग गर्दा अझ बेस्ट हुनेछ। हस्त साथीहरु आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।